एक महान योद्धाको जन्म हुन्छ जसलाई हामी बडा महाराज पृथ्वी नारायण शाह भन्ने गर्छौं। यिनको कहानी हेर्दा हिन्दी चलचित्र केजीएफ का रक्कीको याद आउँछ, किनकि यी दुईटैको लडाई गर्ने तरिका उस्तै उस्तै हुन्छ। साइनो जोडेर हुन्छ कि दुश्मनी गरेर हुन्छ। वेलकम बैक टू फादर रिएक्शन। उम्मीद कि आप सब ठीक होंगे और आज हम रिएक्शन देने वाले हैं नेपाल के सबसे बड़े राजा के बारे में। इस राजा का नाम सुन के आप लोगों को बहुत कुछ याद आ जाता है। इस राजा का नाम है पृथ्वी नारायण शाह। आज हम इसकी स्टोरी को कवर करने वाले और इसके बारे में जानते और देखते कि पृथ्वी नारायण शाह कितने ताकतवर बादशाह गुजरे हैं और इनके क्या क्या कारनामे थे। आइए इस वीडियो को अंदर जानते हो, फिर आपके साथ शेयर करते कुछ इन्फॉर्मेशन। यो हो आजभन्दा 300 वर्ष अगाडिको नेपालको नक्सा। त्यतिबेला नेपाल भनेर अहिलेको काठमाडौँ उपत्यकालाई चिन्ने गरिन्थ्यो। त्यो समयमा यो ठाउँमा मकवानपुर, चौदण्डी, विजयपुर र डोटी जस्ता ठूला ठूला देशहरू थिए र अरू ससाना देशहरू पनि धेरै थिए। त्यसपछि पहाडको एउटा सानो राज्य गोरखा भन्ने ठाउँमा एक महान योद्धाको जन्म हुन्छ जसलाई हामी बडा महाराज पृथ्वी नारायण शाह भन्ने गर्छौं। यिनको कहानी हेर्दा हिन्दी चलचित्र केजीएफ का रक्कीको याद आउँछ, किनकि यी दुईटैको लडाई गर्ने तरिका उस्तै उस्तै हुन्छ। साइनो जोडेर हुन्छ कि दुश्मनी गरेर हुन्छ। आफूलाई मन परेको राज्य जसरी पनि बनाउने यी महापुरुष कसरी यत्रो ठुलो साम्राज्य खडा गर्न सफल भए त? Unification of Nepal. पृथ्वी नारायण शाह। गोरखाका राजा नरभूपाल शाह र रानी कौशल्यावती देवीको कोखबाट उनको जन्म भएको थियो। विक्रम सम्वत 1779 मा जन्मेका पृथ्वी नारायण शाहको पालन पोषणको जिम्मा भने उनकी सौतेनी आमा रानी चन्द्र प्रभावतीले लिएकी थिइन्। पृथ्वी नारायण शाहले पहिलो शिक्षा दरबारभित्रै लिएका थिए। उनी महाभारत, रामायण र शुक्रनीतिको बारेमा राम्रो ज्ञान भएका व्यक्ति थिए। करिब 10 वर्षको भएपछि पृथ्वी नारायण शाहलाई गोरखा दरबारबाट भक्तपुर पठाइएको थियो। त्यतिबेला भक्तपुरमा गएर उनले त्यहाँका राजा रणजित मल्लका छोरा वीर नरसिंहसँग मित लगाएका थिए। भक्तपुर बस्दा पृथ्वी नारायण शाहले कान्तिपुर, पाटन र भातगाउँ यी तीनवटै राज्यको आर्थिक, सामाजिक र कूटनीतिको बारेमा राम्रोसँग बुझ्न मौका पाएका थिए। उनी भक्तपुरबाट गोरखा फर्केपछि राजा नरभूपाल शाहले नुवाकोटको आक्रमण गर्छन्, तर जित भने असफल नै हुन्छ। नुवाकोट हमला गर्दा गोर्खाली सैनिकको नेतृत्व गर्ने काजी जयन्त राणा र महेश्वर पन्त थिए। लडाईँमा हार भएपछि नरभूपाल शाहले काजी जयन्त राणालाई पदमुक्त गरिदिन्छन् र जयन्त राणा मगर कान्तिपुरको शरणमा जान्छन्। त्यतिबेला कान्तिपुरका राजा जयप्रकाश मल्ल थिए। जयप्रकाश मल्लले पनि उनीलाई आफ्नो सेनामा भर्ती गराउँछन् र केही समयपछि उनलाई कान्तिपुर राज्यबाट नुवाकोटको सैनिक सरदारसम्म बनाइन्छ। यिनलाई हामीले फेरि नुवाकोटको युद्धमा भेटाउनेछौँ। विक्रम सम्वत 1794 पृथ्वी नारायण शाह जब 15 वर्षका भए त्यसपछि उनको विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्र कुमारी देवीसँग हुन्छ। त्यो बेला मकवानपुर एउटा शक्तिशाली राज्य थियो। त्यहाँ विवाह गर्दा आफ्नो शक्ति बढ्ने फाइदा देखेर उनले त्यहाँ बिहा गर्न खोजेका थिए। विवाह त हुन्छ, तर छोरी सानै भएकोले गर्दा अहिले गोरखा नपठाउने भनेर मकवानपुरका राजाले 1.5 वर्षपछि आएर लानु भनेका हुन्छन्। राजाको प्रस्ताव स्वीकार गर्दै पृथ्वी नारायण शाहले त्यसपछि बेहुली ससुरालमै छोडेर गोरखा फर्किन्छन्। मकवानपुरका राजाले भने जस्तै गरी पछि फेरि उनी गोरखाबाट मकवानपुर बेहुली लिनको लागि जान्छन्। त्यतिबेला भने राजा हेमकर्ण सेनका छोरा दिग्बन्धन सेनसँग पृथ्वी नारायणको झगडा हुन्छ। त्यही झगडाकै क्रममा पृथ्वी नारायण शाहले दिग्बन्धन सेनलाई अर्की रानी बिहे गरेर छोरो नजन्माई तेरी बहिनी लिन आउँदिन भन्छन् अनि बेहुली छोडेर उनी एक्लै गोरखा फर्किन्छन्। पृथ्वी नारायण शाह वचनका एकदम पक्का थिए। जसरी उनले दिग्बन्धन सेनलाई अर्को बिहे गरेर छोरो नजन्माई तेरी बहिनी लिन आउँदिन भनेका हुन्छन्, त्यसै गरी उनले अर्को बिहे गरेर छोरो जन्मेपछि छोरा सहितको जन्ती लिएर गएर रानीलाई ल्याउँछन्। केही बेर यसरी ज्वाइँ जेठानको झगडा भइसकेपछि उनी बेहुली छोडेर गोरखातिर लाग्छन्। फर्किने क्रममा उनलाई चन्द्रगिरीको डाँडामा पुगेर उपत्यका हेर्न रहर लाग्छ। उनी चन्द्रगिरीको डाँडाबाट उभिएर नेपाल उपत्यकालाई हेर्दै मनमा नै सोच्ने गर्छन्, कुनै दिन म पनि यी तीनवटै राज्यको राजा बन्नेछु।
त्यसपछि उनको दोस्रो विवाह काशीका राजपूत अभिमान सिंहकी छोरीसँग हुन्छ, जसलाई हामी नरेन्द्र राज्यलक्ष्मी देवी भनेर चिन्ने गर्छौँ। उनकै गर्भबाट राजा प्रताप सिंह शाह र बहादुर शाहको पनि जन्म भएको थियो। विक्रम सम्वत 1799 मा गोर्खाका राजा नरभूपाल शाहको मृत्यु हुन्छ र पृथ्वीनारायण शाह गोर्खाका राजा बन्छन्। पृथ्वीनारायण शाहले राजा बनेकै वर्ष पहिला नरभूपाल शाहले हारेको ठाउँ नुवाकोटलाई आक्रमण गरे, तर जित भने असफल नै भयो। पृथ्वीनारायण शाहले नुवाकोटलाई आक्रमण गरेर गोर्खामा गाभ्न खोज्नुका दुईवटा कारण हुन्छन्। नुवाकोटसँग जोडिएको तिब्बतको सिमाना व्यापारको लागि एकदम सही लोकेसन थियो, त्यसैले गर्दा पनि उनी नुवाकोटमाथि नजर गाडी राख्थे। र अर्को कारण भनेको चाहिँ नुवाकोट एकीकरण गर्ने उनका बाबु नरभूपाल शाहको सपना थियो, तर बाबुको सपना पुरा हुन सकेको थिएन। त्यसैले उनी बाबुको सपना पुरा गर्नको लागि भए पनि नुवाकोटलाई आक्रमण गरेर जित्ने चाहन्थे। त्यसपछि पृथ्वीनारायण शाह तीर्थयात्राको लागि भनेर बनारस जान्छन् र त्यहाँ भएका राजनीतिक गतिविधिहरूको बारेमा जानकारी लिन्छन्। त्यो समयमा भारतमा मुगल साम्राज्य कमजोर बन्दै गएको थियो। व्यापारको लागि भनेर इन्डिया पसेको ब्रिटिस निकै पावरफुल बन्दै थियो। बिस्तार बिस्तार उनले आफ्नो साम्राज्य बढाइरहेको थियो। यसरी भारतमा अङ्ग्रेजहरूले बिस्तार बिस्तार हुकुम जमाउन थालेको देखेपछि उनले गोर्खामा पनि अङ्ग्रेजहरू आए भने हामी सबैलाई उपनिवेश बनाउँछ, त्यसैले अब एउटा शक्तिशाली राष्ट्र बनाउनु पर्छ भन्ने कुरा अझै सोच्न थाल्छन्। त्यतिबेलै उनले युद्धको लागि चाहिने केही हतियारहरू पनि जुटाउने मौका पाउँछन्। हतियार सङ्कलन गर्ने क्रममा त्यतिबेला उनका ससुरा अभिमान सिंहले पनि ठुलो सहयोग गरेका थिए। त्यसपछि उनी र उनको टोली बनारसबाट गोर्खा आइपुग्छन्। त्यतिबेला गोर्खा राज्यमा 1000 भन्दा बढी सैनिक अनि बन्दुक जस्ता आधुनिक हतियारहरू पनि उपलब्ध भइसकेका हुन्छन्। पृथ्वीनारायण शाहको उमेर त्यतिबेला जम्मा 21 वर्ष मात्रै भएको थियो। उनलाई कतिबेला नुवाकोट जितेर गोर्खा बनाऊ भन्ने लागिरहेको थियो, तर उनलाई राम्रोसँग थाहा थियो कि नुवाकोट जित्न त्यति सजिलो भने पक्कै पनि छैन, किनकि उनले आफ्नै आँखाले दुईचोटि हार खाएको देखिसकेका थिए। त्यसैले अबको लडाईँ दिमाग लाएर जित्ने योजनाका साथ नुवाकोटलाई एक्लो पारेर पराजित गराउनतिर लाग्छन्। त्यतिबेलासम्म गोर्खा र लमजुङको धेरै ठुलो दुश्मनी हुन्छ, तर उनले आफ्नो सुरक्षाका लागि लमजुङसँग पनि शान्ति सम्झौता गर्छन्। त्यसै गरी कास्की, तनहुँ र पाल्पासँग पनि मित्रता कायम गर्छन्। यति गरेपछि पश्चिमको सिमानामा सबै आफन्त बनाइयो। अब आफन्त बनाएपछि गोर्खालाई हमला गर्दैनन् भन्ने उनको सोचाइ थियो र यो सोचाइले राम्रोसँग काम पनि गरिदियो। विक्रम सम्वत 1801 मा दोस्रो पटक पृथ्वीनारायण शाहले कालु पाण्डेको नेतृत्वमा नुवाकोटमाथि फेरि हमला गरे। यति बेला चाहिँ गोर्खाका 12 देखि 20 वर्षका सबै युवाहरूलाई सशस्त्रको लागि तयारी गरिएको थियो। त्यसैले यहाँको सैनिक सङ्ख्या लगभग 1000 भन्दा माथि थियो। यी मध्ये केही सैनिकहरूलाई खेतालाको रूपमा पहिला नुवाकोट पुर्याइन्छ। त्यतिबेला नुवाकोट कान्तिपुर देशको एउटा प्रान्त थियो र त्यहाँको सुरक्षाका लागि तिनै जयन्त राणा मगर थिए जो पहिला गोर्खाको पक्षमा थिए। त्यसपछि कालु पाण्डेले जयन्त राणालाई एउटा चिठी लेख्छन्, तँ पनि गोर्खाकै होस्, त्यसैले हामी तँलाई मार्न चाहदैनौँ, त्यसैले बिना अवरोध नुवाकोट हामीलाई सुम्पिदे, यसमा तेरो र हाम्रो सबैको भलाइ हुनेछ। कालु पाण्डेलाई जयन्त राणाले जवाफ दिन्छन्, म पनि गोर्खाकै मान्छे हुँ, तर मैले कान्तिपुरको नुन खाइसकेको छु, त्यसैले मैले कान्तिपुरलाई बचाइराख्नुपर्छ भन्ने जवाफ दिन्छन्। यति भनेर गोर्खाली सैनिकलाई मार्नको लागि सैनिक सहयोग माग्न जयन्त राणा कान्तिपुर गएका हुन्छन् र उनका छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षा गरेका हुन्छन्। त्यतिबेलै गोर्खाबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सूरप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकैपटक आक्रमण गर्छन्। त्यतिबेला दलमर्दन शाहको हातबाट शङ्खमणि राणा मारिन्छन् र पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गर्छन्। नुवाकोटमा यसरी गोर्खालीहरूले कब्जा गरिसके पछाडि नुवाकोटका सिपाही र जयन्त राणा भागेर बेलकोट गएर बसेका थिए। त्यतिबेला फेरि बेलकोटमा पनि आक्रमण हुन्छ गोर्खालीबाट र आक्रमणको क्रममा जयन्त राणालाई पनि पक्राउ गरिन्छ। नुवाकोट र बेलकोट जितेपछि गोर्खालीहरूले लामीडाँडा कब्जा गरे, तर तनहुँद्वारा लामीडाँडा कब्जा गर्ने इच्छा रहेकोले तनहुँ र गोर्खाली बीच भिडन्तको सम्भावना बढ्यो। पृथ्वीनारायण शाहलाई बाटो सफा गर्न कसैले भेट्दैनन्थ्यो। यहाँ पनि उनले यसै गरी दिमाग लाउँछन्। उनले तनहुँका राजालाई सन्धि गरौँ भनेर बोलाउँछन् अनि तनहुँका राजा त्रिविक्रम सेन पनि आउँछन्, तर तनहुँका राजाले चाहिँ सन्धि गर्न नमान्ने खालको कुरा गर्छन्। त्यस पछाडि उनलाई पक्रेर गोर्खालीहरूबाट बन्दक बनाइन्छ र
तनहुमाथि गोर्खालीले केही समय राज पनि गर्छ। विक्रम सम्वत 1812 मा गोर्खाली सैनिकले लमजुङ र तनहुका संयुक्त फौजसँग युद्ध पनि गर्नु परेको थियो। यो युद्धमा चाहिँ गोर्खाले ठुलो जनधनको क्षति पनि बिहोर्यो। तर पनि नालदुम, दहचोक, महादेव पोखरी, कुलेखानी, इपा, माल्टा आदि जस्ता ठाउँहरूमा कब्जा गरेर छोडो गोर्खालीले। त्यस पछाडि पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि पनि आक्रमण गर्छन्। तर कीर्तिपुरमा पृथ्वीनारायण शाहले सोचे जस्तो सजिलै जित हासिल पर्दैन। यहाँनेरि बारम्बार आक्रमण गरेर मात्रै जितेका हुन्छन्। विक्रम सम्वत 1814 मा पृथ्वीनारायण शाहले कीर्तिपुरमा पहिलो पटक आक्रमण गरे। यसमा गोर्खाको तर्फबाट 1200 सैनिक थिए। गोर्खाली सेनासँग लड्नको लागि कीर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सैनिक समेत सहयोग मागेर युद्ध गरेको हुन्छ। गोर्खाली र कीर्तिपुरे सैनिक बीच बल्खु खोलामा करिब 6 घण्टासम्म युद्ध हुन्छ। यो लडाइँमा चाहिँ गोर्खालीहरूले नराम्रोसँग वीरगति प्राप्त गरेका थिए। त्यतिबेला कीर्तिपुरे सेनाले पृथ्वीनारायण शाहलाई समेत समाउन सफल भएका थिए। तर समाते पनि उनलाई चाहिँ केही गरिँदैन, किनकि त्यतिबेला राजालाई मार्नु हुँदैन भन्ने एउटा मान्यता थियो। यही मान्यताको कारणले गर्दा पृथ्वीनारायण शाहलाई जीवनदान दियो, नत्र त कीर्तिपुरेले इतिहासै बदल्दिन लागेका रहेछन्। यसरी भएको कीर्तिपुरको युद्धमा कालु पाण्डेको ज्यान गएको थियो। त्यसैले उनको ठाउँमा उनका छोरा वंशराज पाण्डेलाई राखियो। त्यतिबेला गोर्खाका सेनापति शिवराम सिंह पनि मारिएका थिए। त्यसैले उनका छोरा केशर सिंह बस्नेतलाई सेनापति बनाइएको थियो। त्यसपछि फेरि विक्रम सम्वत 1816 मा शिवपुरी र काभ्रेमाथि पनि आक्रमण गरेर विजय प्राप्त गरेका थिए। मकवानपुर पृथ्वीनारायण शाहको ससुराली देश थियो। तर पृथ्वीनारायण शाहलाई घर र ससुराल एउटै बनाउन रहर थियो। घर जै बसेर होइन, ससुराल नै कब्जा गरेर। मकवानपुर युद्धको लागि विक्रम सम्वत 1819 को भदौ महिनामा वंशराज पाण्डे र केशर सिंहले नयाँ सैनिक सङ्गठन बनाउँछन्। त्यसपछि महदम कीर्ति शाह, दलमर्दन शाह, सुरप्रताप शाह, नन्दु शाह र दलजित शाहहरूका साथमा ठुलो सङ्ख्यामा मकवानपुरमा गोर्खाली सेनाहरू पठाइयो। त्यसपछि मकवानपुरका सेना र गोर्खाली सेनाहरू बीच करिब 10 घण्टासम्म मकवानपुरमा लडाइँ हुन्छ। त्यो लडाइँ हुँदाहुँदै दिग्बन्धन सेन, जो पृथ्वीनारायण शाहका जेठान थिए, उनले सरेन्डर गर्छन् र मकवानपुर पनि गोर्खाको हातमा आउँछ। त्यसपछि उनले उम्मीद है कि आप लोगों ने वीडियो देखी। ये थी पृथ्वीनारायण शाह की स्टोरी और कुछ इंटरेस्टिंग चीज़ इसके अंदर मुझे पता चली। वैसे तो ये नेपाली की वीडियो थी, ज़्यादा तो मुझे समझ नहीं आई, बट कुछ जगहों पे मुझे समझ आई, कुछ स्टोरी मुझे पहले से ही पता थी। तो उस चीज़ को मैं थोड़ा सा डिस्कवर करना चाह रहा था और मुझे थोड़ा उसके बारे में पता चल पाया। अगर हम बात करें 1816 की, तो 1816 में तो आपको पता है कि सगोली संधि हुई थी और अंग्रेजों के साथ लड़ाई के बाद अंग्रेजों ने ये सगोली संधि के ऊपर पृथ्वीनारायण शाह से मेरे ख्याल से साइन करवाए थे। बट यहाँ पे मेरी डिमांड एक ये है कि इसी स्टोरी की एक हिंदी वर्जन आना चाहिए। सेम बंदा अगर इसी की वीडियो की एक हिंदी वर्जन आ जाए तो काफी बेटर होगा, क्योंकि भाई ने बड़ी जबरदस्त तरीके से एनिमेशन करके दिखाया और समझाया है। मुझे नेपाली के अंदर इन्होंने इतनी अच्छी तरीके से समझाया कि मुझे नेपाली के अंदर भी थोड़ा बहुत समझ आया। हाल के अंदर एक बंदी की पैदाइश होती है और वो पैदाइश से लेके बढ़ता जाता है, जैसे अपनी उम्र के साथ बढ़ता जाता है तो उसके ऊपर जिम्मेदारियां बढ़ती जाती है और जिम्मेदारियों के साथ वो जगह जगहों पे ठहरता है, पढ़ने के लिए भी जाता है। और वो एक ऐसे टाइम पे भी इंडिया गया था जहां पे मुगलों की हुकूमत एंड टाइम पे चल रही थी और अंग्रेज तकरीबन इंडिया के अंदर इंटर हो चुके थे। तो वहां पे भी उन्होंने बनारस के अंदर या वाराणसी, पता नहीं जो भी नाम है, वैसे तो बनारस कहते हैं, वहां पे भी उन्होंने काफी टाइम गुजारा और कुछ हथियार वगैरह वहां से लिए। बट यहाँ पे ये उनके अपने ही उनको धोखा दे रहे थे और धोखा देने के बाद वो हार गए, मेरे ख्याल से कुछ इस तरीके से इन्फॉर्मेशन मिली। बट हाँ, कि अब ये भी बात है कि किंग पृथ्वीनारायण शाह के बारे में बहुत सारी इन्फॉर्मेशन ये है या बातें ये कि वो बहादुरों में से बहादुर थे और इसको हराना मुश्किल था। तो इसी वजह से उन्हीं की वजह से ब्रिटिश जो थे वो कॉलोनाइज नहीं कर पाए नेपाल को और इन्हीं की वजह से वो इस इतने बड़े मुकाम तक पहुंचे। तो ये नेपाल की एक बड़ी जबरदस्त बात है। उनका ये किंग था और बादशाह था उनका कि वो इतनी जबरदस्त काम के बाद लोग उनको याद कर पाते। बट मेरी डिमांड जहाँ तक ये कि इसी बंदी की वीडियो की एनिमेशन जो है, जैसे इनकी वीडियो है इसी का एक हिंदी वर्जन आया था कि क्लियर से हमारे माइंड से ये जो थोड़ी बहुत सवाल आते हैं वो निकल जाए। वीडियो अच्छी लगी तो लाइक शेयर सब्सक्राइब कर सकते हैं आप लोग।